अब केही उद्यमशीलताका कुरा, उत्पादन र आत्मनिर्भरताका कुरा, कृषि उद्यम र उद्यमीका कुरा, समग्रमा कृषिका कुरा। कार्यक्रम एग्री मुभ, कृषि र कृषकका कुरा। नमस्कार अनि हार्दिक स्वागत श्रोता। कृषि र कृषकका बारे कुराकानी गर्ने कार्यक्रम एग्री मुभ, कृषि र कृषकका कुरामा म हुँ सूरज र साथमा छु म केसु। कृषि प्रधान मुलुक भए पनि नेपाल अझै यसमा आत्मनिर्भर हुन सकेको छैन। कृषिमा लगानीको कमी मात्रै होइन, यसमा युवा आकर्षण पनि बढ्न सकेको छैन। विदेशी भूमिमा गएर कृषि कर्ममै लाग्नेहरू स्वदेशका खेतबारीमा पसिना बगाउन चाहँदैनन्, वा यसो भनौ उनीहरूलाई यतातर्फ आकर्षित गर्न सकिएको छैन। यसबारे सरकारवाला निकायलाई झकझकाउने प्रयासको अर्को नाम हो कार्यक्रम एग्री मुभ, कृषि र कृषकका कुरा। कृषिमा आधुनिक प्रविधि भित्र्याउन सकिए यसले उत्पादनमा पनि प्रत्यक्ष प्रभाव पार्छ। किसानलाई प्रविधितर्फ आकर्षित गर्ने र उत्पादन बढाउन प्रेरणा दिने पनि कार्यक्रमको उद्देश्यभित्रै पर्छ। कार्यक्रम एग्री मुभ, कृषि र कृषकका कुरा अबदेखि यहाँले हरेक शुक्रबार साँझ 6 बजेपछि सुन्न सक्नुहुनेछ। कार्यक्रमको पहिलो अङ्कमा आज हामी बिना धितो सहकारीको ऋणले दोलखाको भीमेश्वरका किसानलाई मिलेको राहत र टनेल प्रविधिबाट गरिने खेतीमा धनकुटाका किसानको बढ्दो आकर्षण सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ। तर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ कृषि समाचार। स्याङ्जाको वालिङ नगरपालिकाले डिजिटल माटो परीक्षण मिनी ल्याब स्थापना गरेसँगै अबदेखि वालिङमै माटो परीक्षण हुने भएको छ। माटो परीक्षणका लागि पोखरा लगायतका ठाउँमा रहेका प्रयोगशालामा लैजानुपर्ने बाध्यतालाई हटाउँदै नगरपालिकाले कार्यालय परिसरमै आधुनिक प्रविधि सहितको माटो परीक्षण ल्याब सञ्चालनमा ल्याएको नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनुभयो। माटोमा रहेको उर्वरा शक्तिमा ह्रास आउन नदिने र उर्वरा शक्तिलाई जोगाइ राख्नका लागि प्रयोगशालाले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। नगरपालिकाले प्रयोगशालामा प्रयोग हुने औजार, उपकरण तथा रसायनहरू खरिद गरेर ल्याएको छ। सोमबारबाट सञ्चालनमा आएको प्रयोगशालाबाट निशुल्क रूपमा किसानले ल्याएको माटोको नमुना परीक्षण गरिदिने व्यवस्था मिलाइएको नगर प्रमुख खाँडले बताउनुभयो। डिजिटल माटो परीक्षण मिनी ल्याब सञ्चालनमा ल्याएसँगै माटोमा रहेको पीएच, इसी, प्राङ्गारिक पदार्थ, नाइट्रोजन, फोस्फोरस, पोटासियम, सल्फर, जिङ्क, आइरन लगायतका 14 प्रकारका खाद्य तत्त्वको जाँच गरिने कृषि विकास शाखाका प्रमुख सुभाष चन्द्र अरियालले बताउनुभयो। सो प्रयोगशालाबाट माटोमा भएका विभिन्न 14वटा खाद्य तत्त्वको डिजिटल प्रविधिबाट यथार्थ विवरण प्राप्त हुने भएकाले छिटो छरिटो र प्रभावकारी हुने उहाँले बताउनुभयो। इलामको कन्याम चिया बगानमा अतिक्रमण बन्न थालेपछि प्रहरी परिचालन गरिएको छ। चारै दिशाबाट अतिक्रमण गर्न थालेपछि सुरक्षाका लागि प्रहरी परिचालन गरिएको हो। नेपाल चिया विकास निगमको स्वामित्वमा रहेको कन्याम चिया बगान अतिक्रमण गरेर विभिन्न संरचना निर्माण गर्दा सरकारी चिया बगानमा विनाश बढेको भन्दै अर्थ मन्त्रालयले चासो देखिएपछि सड़क निर्माण क्षेत्रमा प्रहरीले सुरक्षा दिन थालेको छ। निजी जमिनमा जानका लागि सड़क निर्माण गर्दा चिया बगानको जमिन प्रयोग गरिएको भन्दै स्थानीय युवाले विरोध सुरु गरेका छन्। निजी जमिनमा जाने सड़क चियाबारी मासेर निर्माण भएपछि स्थानीय युवा र कन्याम चिया विकास निगमले सो सड़क केही दिन अघि नै बन्द गरेको थियो। सड़क बन्द गरे पनि जबरजस्ती निर्माण गर्न खोजेको भन्दै सो क्षेत्रमा प्रहरी परिचालन गरिएको बताइएको छ। बसाइसराईका कारण बाँझो भएको जग्गामा खेती गरेर आत्मनिर्भर बनाउन बागलुङको ताराखोला गाउँपालिकाले नीति बनाएर काम थालेको छ। गाउँपालिकाले आफ्नै कृषि उत्पादन केन्द्र बनाउन 500 रोपनी जग्गामा कृषि व्यवसाय गर्ने भएको छ। बाँझो जग्गा उपयोगको अभियान स्वरूप जग्गा धनीसँग भाडामा लिएर काम समेत थालिएको अध्यक्ष प्रकाश घरतीले बताउनुभयो। अभियानसँगै हरेक नागरिकले आफ्नो बाँझो जमिनलाई सिंचित गरेर उत्पादन बढाउन सक्ने उहाँको भनाइ छ। पहिलो खण्डमा वडा नम्बर 4 को नागबेली खोलामा 64 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएर उत्पादन सुरु गरिसकेको अध्यक्ष घरतीले बताउनुभयो। सो जग्गामा आलु खेती गर्ने र किसानलाई नमुना फार्मका रूपमा देखाउने लक्ष्य रहेको उहाँको भनाइ छ। ताराखोलाको 2300 मिटर उचाइमा बाख्रा पालन गर्ने र त्यसलाई व्यावसायिक बनाउने योजना पनि रहेको उहाँले बताउनुभयो। तरकारी बारी, ताजा तरकारी उत्पादनमा पनि यो अभियान जोडिने बताइएको छ। गण्डकी प्रदेशको समपूरक कोष र संघीय सरकारको विशेष अनुदान समेत जुटाएर पालिकाले सो काम थालेको हो। पालिकाले 10 करोड रुपैयाँ खर्च गरेर बाँझो जग्गा उपयोग कार्यक्रम सम्पन्न गर्ने लक्ष्य लिएको छ। घर घरै उद्यमी बनाउने
कार्यक्रम अन्तर्गत यो जोडिएको हदै उपाध्यक्ष दिलकुमारी पुनले बताउनुभयो। अभियानमा आलु, मुला, च्याउ र साग लगायतका तरकारी उत्पादनलाई विशेष रूपमा जोड दिइएको उहाँको भनाइ छ। मौसमी तरकारीको उत्पादनलाई बजारीकरणको प्रबन्ध पनि पालिकाले गरेको छ। तारा खोलामा पछिल्लो पटक व्यावसायिक रूपमै अलैँची र किवी खेती समेत भइरहेको छ। कार्तिक पहिलो साताको बेमौसमी वर्षाले कञ्चनपुरमा धान बाली लगायत कृषि क्षेत्रमा 3 अर्ब रुपियाँ भन्दा बढीको क्षति भयो। भित्र्याउने बेला धान खेती लगायतमा भएको क्षतिले किसान निकै पीडित भए। सरकारले तत्काल किसानलाई राहत दिने घोषणा पनि गर्यो। त्यसै अनुसार जिल्ला प्रशासन कार्यालयले क्षतिको विवरण संकलन गरेर पठायो। यस अनुसार राहत वितरणका लागि झण्डै 60 करोड रुपियाँ आवश्यक थियो, तर सरकारले 10 करोड मात्रै पठायो। सरकारले क्षतिका आधारमा साना किसानलाई क्षतिको 65%, मध्यम किसानलाई 30 र ठूला किसानलाई 20% राहत उपलब्ध गराउने घोषणा गरेको थियो। त्यसै अनुसार जिल्लाका सबै पालिकाबाट विवरण संकलन गरेर राहतका लागि आवश्यक रकम मागिएको थियो। राहत वितरणका लागि 59 करोड 51 लाख रकम मागिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्ड्याले जानकारी दिनुभयो। तर माग गरे भन्दा निकै कम रहेको आएपछि आएको रकमको प्रतिशत र क्षतिको विवरणका आधारमा राहत वितरण गरिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले माग गरे अनुसार रकम नआएपछि यसैलाई क्षतिका आधारमा वितरण गरिनेछ। अब पालिकाहरूबाट आवश्यक कागजात सहित विवरण आएपछि किसानको खातामै रकम पठाइनेछ। राहत वितरण बारे छलफलका लागि जिल्लाका 9 वटै पालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूलाई पत्रचार भइसकेको पाण्डेको भनाइ छ। कञ्चनपुरमा धान, तोरी, आलु, तरकारी, केरा र उखु खेतीमा बेमौसमी वर्षाले क्षति पुर्याएको थियो। सबैभन्दा बढी धान खेतीमा 35% क्षति पुगेको कृषि ज्ञान केन्द्र कञ्चनपुरको तथ्याङ्क छ। धानमा मात्रै 1 अर्ब रुपियाँ भन्दा बढीको क्षति भएको छ। तरकारी र अन्य क्षेत्रमा पनि ठूलो क्षति पुगेको छ। बेमौसमी वर्षाले लुम्बिनी सहित बाँकेका किसानले बढी क्षति बेहोर्नु पर्यो। धानको उर्वर क्षेत्रमा नोक्सान भएपछि यस वर्ष धान उत्पादनमा समेत कमी आयो। धानमा क्षति पुगेपछि किसानलाई राहत दिने घोषणा गर्दै सरकारले तथ्याङ्क संकलन सुरु गर्यो। बाँकेमा 38 करोड 50 लाख रुपियाँ बराबरको धानबालीमा क्षतिको दाबी किसानले गरेको तथ्याङ्क छ, तर राहत भने 10 करोड मात्रै आएको छ। क्षति बेहोरेका किसानले ढिलै भए पनि सरकारबाट पूर्ण क्षतिपूर्ति पाउने आशा गरेका थिए, तर तत्काल आएको रकमले उनीहरूले पूर्ण रूपमा क्षतिपूर्ति पाउन सक्ने अवस्था छैन। भर्खरै सुन्नुभयो विभिन्न जिल्लाका कृषि समाचार। अब केही बेर चर्चा गरौं बिना धितो सहकारीको ऋणले दोलखाको भीमेश्वरका किसानले पाएको राहत सम्बन्धमा। आफ्नै मेहनतमा तरकारी खेती गरिरहेका किसान मलबिउ अभावले व्यावसायिक खेतीमा टिकाउन मुस्किल छ। कतिपय किसान त व्यावसायिक खेती गर्छु भनेर ऋण माग्न जाँदा समेत वित्तीय संस्थाले लगानी नगरेको गुनासो गर्छन्। दोलखाको भीमेश्वरमा भने सहकारीले बिना धितो किसानलाई ऋण लगानी र निशुल्क प्राविधिक ज्ञान दिइरहेका छन्। यसले तरकारी खेतीमा किसानको लगाव बढाएको छ। दोलखाको भीमेश्वर नगरपालिकाको मकैबारी व्यावसायिक तरकारी खेतीका लागि ख्याति कमाएको गाउँ हो। यस गाउँमा व्यावसायिक तरकारी खेतीमा किसानको आकर्षण वर्षेनी बढ्दो छ। पछिल्लो समय साना किसानलाई लक्षित गरेर सहकारीले ऋण लगानी गरेपछि खेती विस्तारमा सहयोग पुगेको छ। सहकारी चाहिँ जनकल्याणबाट नै अब ऋण दिएको हामीले कृषि तरकारीको लागि ट्याक्सी चलाएर अब धेरै बस्यो आफ्नो गाउँमा। आफै चाहिँ अब यही गरौँ भनेर चाहिँ 20-22 वर्ष ट्याक्सी चलाए पनि। गाउँका 200 भन्दा बढी किसानलाई सहकारीले बिना धितो ऋण लगानी गरेपछि थोरै जग्गा भएकाहरू पनि व्यावसायिक तरकारी खेतीमा फर्केका छन्। अहिले यो गाउँबाट वार्षिक 10 करोड भन्दा बढीको तरकारी राजधानी र तराईका विभिन्न जिल्लामा निर्यात हुने गरेको छ। वार्षिक 8-10 करोड भन्दा माथि नै तरकारी यहाँबाट हाम्रो यहाँका सम्पूर्ण किसान साथीहरूले काठमाडौँसम्म पुर्याउँछ। धेरै सहकारी संस्था रहेको दोलखामा किसानलाई बिना धितो ऋण उपलब्ध गराउने वित्तीय संस्था 1-2 मात्र छन्। कृषि क्षेत्रमा योगदान र व्यावसायिक खेती प्रवर्धन गर्न बिना धितो ऋण दिन थालिएको सहकारी संस्थाले जनाएका छन्। खेतीको क्षेत्रफल हेरी प्रत्येक किसानलाई सहकारीले 50,000 देखि 10 लाख रकम उपलब्ध गराउँदै आएको छ। आधुनिक कृषितर्फ चाहिँ अग्रसर गराउनुपर्छ, उत्प्रेरित गर्नुपर्छ र त्यो चाहिँ बजारसम्म चाहिँ जोड्नुपर्छ भन्ने हिसाबमा हामी सबैभन्दा पहिले त जसले चाहिँ कृषि तथा पशुपालन गरिरहनु भएको छ उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ र उहाँहरू इच्छुक हुनुभयो भने चाहिँ उहाँहरूको मागका आधारमा सहुलियत दरमा ऋण लगानी गरिरहेका छौँ। यस्तै सहकारीबाट रोगजन्यदेखि बाली लगाउने जस्ता प्राविधिक ज्ञान समेत पाउन थालेपछि खेती गर्न थप सजिलो हुनुका साथै उत्पादन पनि बढ्दै गएको किसान बताउँछन्।
भर्खरै सुन्नुभयो दोलखाबाट सहकर्मी केदार शिवाकोटीको रिपोर्ट। अब चर्चा गरौं टनेल प्रविधिबाट गरिने खेतीमा धनकुटाका किसानको बढ्दो आकर्षण सम्बन्धमा। बर्खे झरी हिउँदको चिसो र बेमौसममा पनि राम्रो उत्पादन लिन सकिने भएपछि धनकुटामा टनेलभित्र खेती गर्ने क्रम बढ्दै गएको छ। जिल्लाका किसानले फलफूल र तरकारी खेतीका लागि टनेलको प्रयोग बढाउँदै लगेका छन्। धनकुटाको छथर जोरपाटी मजुवाका मेघबहादुर खड्काले 1900 मिटरको उचाइमा बेमौसमी काँक्रा फलाए। 1700 मिटर उचाइको पातलेमा गोपाल वाग्लेले टनेलभित्र मनकी बेमौसमी गोलभेडा फलाएका छन्। सेउलेकी राधा राई र सान्ताङका अमर याखाले तरकारी खेती र फलफूल नर्सरीका लागि टनेलको प्रयोग गरिरहेका छन्। सामान्यतया यो उचाइ र मौसममा यस्ता बेमौसमी बाली उत्पादन गर्न सकिँदैन। ग्रीन हाउस र टनेल प्रविधिको प्रयोगबाट नै यी ठाउँमा बेमौसममा पनि फलफूल र तरकारी उत्पादन सम्भव भएको हो। टनेलभित्र गरिएको खेती र त्यहाँबाट हुने उत्पादनका बारेमा धनकुटाको सेउलेकी राधा राई र पातलेका किसान गोपाल वाग्लेको अनुभव सुनौं। बाहिरको भन्दा यो भित्रको चाहिँ अलिकति गुणस्तरीय पनि हुने होइन, अर्ग्यानिक खेती सबैलाई खानु पनि सस्ता राम्रो। अर्को कुरो के भने बाहिरको भन्दा अलिक आमदामी पनि बढी आउने हो यसमा चाहिँ नि एकनासले चाहिँ बिरुवाहरू बढ्ने, हुर्किने र किराहरू चाहिँ कम हुने, रोग कम लाग्ने र यसले चाहिँ पाउनुपर्ने तापक्रमहरू पनि चाहिँ एवं प्रकारले चाहिँ आफ्नै गतिले चाहिँ पाउने भएको हुँदाखेरि चाहिँ कुनै पनि भित्र लाउने बाली चाहिँ नि यसमा चाहिँ बाहिरभन्दा भित्र चाहिँ साह्रै राम्रो चाहिँ नि पायौँ हामीले। जाली घर र टनेल प्रविधिमा शत्रु किरा, पुतली र ढुसीजन्य रोगको संक्रमणबाट तरकारी र फलफूल बाली जोगाउन सकिन्छ। गोडमेल, मलखाद तथा तापक्रम व्यवस्थापनमा सहयोग पुग्दछ। टनेलभित्र कृषि उपज उत्पादन र उत्पादित वस्तुको गुणस्तर समेत राम्रो हुने छथर जोरपाटी गाउँपालिकाका कृषि प्राविधिक मिलन कार्की बताउँछन्। मलहरू नाइट्रोजनहरू उडेर जान दिने भएन, वर्षा असिना पानीबाट जोगाउने भयो हैन। नर्सरीको लागि यो प्रयोगमा आइरहेको भयो। 12 महिना तरकारी खेती गर्न सकिने भयो टनेलमा र प्रतिकूल वातावरणलाई पनि आफ्नो अनुकूल बनाएर चाहिँ खेती गर्न सकिने भयो। फेरिँदो मौसमी चक्र र वातावरणीय परिवर्तनले कृषि उत्पादनका क्षेत्रमा पारेको नकारात्मक असर कम गर्न धनकुटा नगरपालिकाले युएनडीपी र पर्डेप नेपालको सहयोगमा नगरका 7वटा वडामा जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरिरहेको छ। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ समृद्धितिर अगाडि बढ्नको निमित्त हामीले प्रोत्साहित गरेको एउटा स्याम्पलिङ भन्दा पनि हुन्छ। यसलाई चाहिँ उनीहरूलाई चाहिँ त्यतातिर जाऊ है भनेर हामीले उनीहरूलाई एउटा मोटिभेसन गर्ने काम गरेका हौँ। फलाम र बाँसको फ्रेममा प्लास्टिक र जाली प्रयोग गरी टनेल बनाउन सकिन्छ। एउटा टनेल बनाउन सामान्यतया 1 लाख रुपियाँसम्म लगानी हुने गरेको छ। यस्तो टनेलले 5 वर्षसम्म थेक्दछ। टनेलभित्रको खेतीबाट 1 वर्षमा 3 बालीसम्म उत्पादन लिन सकिने किसानहरूको अनुभव छ। धनकुटामा अहिले स्थानीय तह, कृषि ज्ञान केन्द्र, प्रदेश 1 सरकार, तरकारी जोन र युएनडीपीले टनेल खेती प्रवर्धनमा काम गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। भर्खरै सुन्नुभयो धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरामा अब भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र यो हो कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरा। कार्यक्रममा हामी कृषि सम्बन्धी समाचार, कृषि कर्ममा लागेर कृषकले हासिल गरेका सफलताका कथाका साथै रेडियो रिपोर्ट, विज्ञका कुरा र सरकारवालासँगको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। रासायनिक मल आपूर्तिका लागि नेपाल र भारत सरकारबीच G2G सम्झौता भएको छ। सरकार अर्थात् G2G मार्फत युरिया र DAP मल आपूर्तिका लागि नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा र भारतको तर्फबाट रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले समझदारी पत्र आदान प्रदान गर्नुभयो। 5 वर्षका लागि भएको सम्झौता अनुसार चालु आर्थिक वर्षमा 1,50,000 टन मल भित्रियाइनेछ। सोही विषयमा सम्बन्धित रहेर आज हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि विकास महाशाखाका प्रमुख डाक्टर कमलराज गैरेसँग कुराकानी गरेका छौँ। सोही कुराकानी अबको क्रममा। नेपाल र भारत बीच चाहिँ मल आपूर्तिका लागि दुई देशबीच जुन सम्झौता भयो, G2G सम्झौता भयो, अब मल आपूर्ति कसरी हुन्छ? कृषि
मन्त्रालयको सचिव र भारतको यो केमिकल्स एन्ड फर्टिलाइजर मन्त्रालयका सचिव चाहिँ एमओयू सम्पन्न भयो अस्ति हैन। अब यसपछिको चाहिँ प्रोसेस के छ भन्दाखेरि त्यो एमओयूमा नै एउटा भारत सरकारको सहसचिव र नेपाल सरकारको सहसचिवको संयोजकत्वमा एउटा जोइन्ट स्टियरिङ कमिटी भन्ने छ। त्यो जोइन्ट स्टियरिङ कमिटीको बैठक बसेर अनि त्यसपछि यो इम्पोर्टको शेड्युलहरू बनाउने, मोटामोटी प्राइसिङको कुरा गर्ने, कुन कुन पोइन्टबाट डेलिभरी गर्ने, यस्तो कुरामा अब छलफल हुन्छ। मोस्ट प्रोबेबली हामीले अर्को हप्तामा गर्न अनुरोध गरेका छौँ। अनि त्यसपछि चाहिँ अनि हाम्रो तर्फबाट एउटा कम्पनी र इन्डियाको तर्फबाट कुनै एउटा इन्डियन सरकारले तोक्छ, त्यो कम्पनीहरूको बिचमा फाइनेन्सियल एग्रिमेन्ट भएर यो प्रक्रिया अगाडि बढ्छ सर। यो प्रक्रिया अब जस्तै अर्को हप्ताबाट भन्नुभयो, चाँडैमा अर्को हप्ताबाट अघि बढ्छ कि अझ थप केही समय लाग्छ? हामीले अस्ति एमओयू हुँदाको बखत पनि भनेका थियौँ, हामी चाहिँ यो धानको सिजनको लागि किसानहरूलाई मल उपलब्ध हुने गरेर यो प्रक्रिया अगाडि बढाउन चाहन्छौँ भनेर भारतीय सरकारलाई हामीले अनुरोध जानकारी गरिसकेका छौँ। अब मुख्य चाहिँ हडल पास भइसकेको हुनाले त्यति समय चाहिँ नलाग्नु पर्ने हो विगतको अनुभव हेर्दाखेरि। तर अब यसै भन्न चाहिँ सकिन्न आएसम्म चाहिँ। जुन दुई देशबीच जुन G2G सम्झौता भयो त्यो समझदारी पत्रमा चाहिँ के कुराहरू उल्लेख छ? अब यो आर्थिक वर्षमा 1,50,000 टन हामीले G2G अरेन्जमेन्टबाट किन्छौँ। अर्को वर्ष नेक्स्ट इयर 1,70,000 टन किन्छौँ। त्यसपछि यो 5 वर्षको लागि छ र अन्तिम वर्ष भनेको 2025-26 हो। त्यसमा चाहिँ 2,10,000 मेट्रिक टन हामीले G2G अरेन्जमेन्टबाट किन्छौँ इन्डियासँग। मुख्य चाहिँ यही नै हो। अनि प्राइस चाहिँ कुन प्राइसमा किन्ने भन्ने चाहिँ एउटा विगतमा अलिअलि विवाद हुने विषय थियो। अहिले चाहिँ हामीले यो लगभग इन्धन किनेको जस्तै इम्पोर्ट प्यारिटी प्राइसमा चाहिँ मोस्ट प्रोबेबली हामी किन्छौँ होला। हाम्रो एमओयूमा पनि उल्लेख छ इम्पोर्ट प्यारिटी प्राइस, प्रिभेलिङ इम्पोर्ट प्यारिटी प्राइस भनेर। मूल्यको विषयमा किसानहरूलाई भार त पर्दैन नि? अब अहिले चाहिँ हामीले वीरगन्जको मूल्य किसानहरूलाई युरिया 15 रुपियाँ किलो र डिएपी 44 रुपियाँ किलो हो। सरकारले अर्को निर्णय नगरेसम्म भार पर्दैन। आगामी असारमा जुन धानको लागि रोपाईको लागि चाहिने मल छ, अब यो G2G सम्झौता भइसकेपछि चाहिँ किसानले चाहिँ अब आउने असारमा मलको अभाव चाहिँ त्यो जुन अभावको अवस्था चाहिँ भोग्नु पर्दैन? मोस्ट प्रोबेबली हामी सबै त्यसमा लागिराखेका छौँ। समय छ हामीसँग। त्यसले गर्दाखेरि धानको सिजन धान लगाउने बेलासम्ममा हामीले मल ल्याउन सक्छौँ। यो विगतका वर्षहरूमा चाहिँ समयमै टेन्डर नहुँदा वर्षेनी किसानहरूले चाहिँ रोपाईको बेलामा चाहिँ भनेको बाली लगाउने बेलामा मलको समस्या भोग्नु परेको थियो। G2G सम्झौताले चाहिँ यो समस्या चाहिँ हल हुन्छ? पुरा हल हुँदैन, किनभने हामीलाई लगभग 5,20,000 मेट्रिक टन चाहिन्छ वर्षेनी। तर G2Gले के गर्छ भने यो जुन हाम्रो सप्लाई डिस्ट्रप्सनहरू भइरहेको छ नि, कहिले मलको कारणले, कहिले लडाइँको कारणले, कहिले आँधी आएको कारणले जुन डिस्ट्रप्सनहरू भइरहेको छ, कहिले प्राइस फ्लक्चुएसन भएको कारणले जुन कन्ट्र्याक्टरहरूले समयमा मल डेलिभर गर्न सकिरहेको छैन नि, त्यसलाई चाहिँ एउटा कुसनको काम गर्छ यो 1.5 लाख मेट्रिक टनले यो वर्ष। अन्तिम वर्ष 2 लाख मेट्रिक टनले चाहिँ एउटा चाहिँ एकदमै ह्युएन क्राई हुन दिँदैन, एउटा बेस चाहिँ मेन्टेन भइरहेको छ भन्ने हाम्रो आशा हो। यो चालु आर्थिक वर्षमा चाहिने मल चाहिँ कहिलेबाट आयात हुन्छ? हामी वैशाखभित्रमा ल्याउन चाहिँ प्रयासरत हुन्छौँ होइन। तर अब किनभने अब यो भारत सरकारको एकजना सहसचिव र हाम्रो एकजना सहसचिवको नेतृत्वमा एउटा टोली बनाइरहेको छ दुवै सरकारले। त्यसलाई हामीले जोइन्ट स्टियरिङ कमिटी भन्छौँ। त्यसको मिटिङ हामी नेपालमै राख्न खोजिरहेका छौँ। पत्राचार भइसकेको छ र त्यो मिटिङ जति चाँडो भयो हुन सक्छ त्यति चाँडो मल ल्याउने बाटो चाहिँ खुल्छ। त्यसैले हामी त्यसलाई चाहिँ प्रयास गरिरहेका छौँ। त्यो एमओयू भएकै दिनै पनि हाम्रो सचिवज्यू र मन्त्रीज्यूले चाहिँ यो एक्सपेडाइट गर्नलाई, छिटोभन्दा छिटो गर्नलाई, त्यो मिटिङ छिटो नेपालमै राख्नलाई चाहिँ हामीले प्रस्ताव गरेका छौँ। नेपालमा रासायनिक मलको माग कति छ अनि त्यो मागको कति प्रतिशत चाहिँ वर्षेनी आपूर्ति हुन्छ? गत आर्थिक वर्षमा हामीले लगभग 4 लाख मेट्रिक टन चाहिँ अनुदानित मलै बाँडेका छौँ होइन। 4 लाख मेट्रिक टन र केही गैर अनुदानित मलहरू पनि कम्पनीहरूले ल्याएर बेचेका छन्। जस्तो साल ट्रेडिङ कर्पोरेसनले एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट पनि बेच्छ, त्यसमा अनुदान छैन। त्यसले गर्दाखेरि लगभग अब हाम्रो एकदमै कन्जर्भेटिभ इस्टिमेट चाहिँ 5,20,000 टन जति वर्षेनी चाहिन्छ भन्ने छ। किनभने एक्चुअल यति नै चाहिन्छ भन्ने कुनै साइन्टिफिक आधार छैन। हाम्रो अनुमान, विगतको एक्सपिरियन्स, अनि किसानहरूको माग, अनि खेतीयोग्य जमिन, अनि सबै किसानहरूले मल नहाल्ने प्रचलन, त्यो सबैलाई गरेर हामीले चाहिँ 5,20,000 वार्षिक भयो भने चाहिँ लगभग त्यो लाइन लाग्दैन भन्नेमा हामी छौँ।
त्यो छ। पोर्सा लगभग 5 लाख टन आछ प्राइभेट र यो प्राइभेट रूपमा र हाम्रो अनुमानित मल गरेर। तर कहिलेकाहीँ के भइदिन्छ भने मल आए पनि समयमा र टाइममा आइदिएन भने त्यो लाइन देखिन्छ फेरि कि लाइन धान रोप्ने बेलामा मल नआएर धान रोपिसकेपछि मल आएर मतलब भएन नि। त्यस कारण हामी त्यो सेड्युलिङमा पनि एकदमै चनाखो भएर लागिरहेको छौँ यसपालि चाहिँ। धान बालीको लागि मात्रै चाहिँ कति मल चाहिने रहेछ? बर्खे धानको चैते धानको छुट्टै छ फेरि। बर्खे धानमा चाहिँ हामीले 2 लाख टन भयो भने चाहिँ लगभग लाइन हुँदैन भन्ने हाम्रो अनुमान छ। सबभन्दा धेरै मल कन्ज्युम गर्ने बाली धान नै हो हाम्रो होइन। एरिया पनि धेरै छ र किसानहरूले सकेसम्म धानमा चाहिँ मल हाल्नुहुन्छ, बरु अरू बालीमा नहाले पनि धानमा चाहिँ। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी रासायनिक मल खपत हुने बाली धान हो। लगभग 2 लाख टन भयो भने चाहिँ लाइन लाग्दैन भन्ने हाम्रो अनुमान छ। G2Gबाट मल आपूर्ति गर्दा चाहिँ सरकारलाई के फाइदा, किसानलाई के फाइदा? किसानलाई के फाइदा हुन्छ भने जुन डिस्ट्रप्सन भइरहेको छ नि हाम्रो फर्टिलाइजर सप्लाई चेनको डिस्ट्रप्सन, कृषि सामग्री कम्पनीले गरेको 18 वटा टेन्डर क्यान्सल भयो। किनभने अहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा यो मलको मूल्य चाहिँ वाइल्ड भइरहेको छ कि पहिलो पटक तपाईँको डिएपी भन्दा युरिया महँगो भएको पनि देखियो हामीले होइन। लास्ट विकको मूल्यलाई यदि हेर्नुहुन्छ भने वीरगञ्जमा 1 किलो डिएपी मल आइपुग्नलाई 132 रुपियाँ लाग्छ, खर्च लाग्छ। त्यस्तै युरिया वीरगञ्जमा आइपुग्नलाई लगभग 88 रुपियाँ लाग्छ 1 किलोको। हाम्रो प्राइस भनेको युरियाको 15 हो, डिएपीको 44 हो। भनेपछि धेरै पैसा चाहिँ एकदमै खर्चिलो भएको छ नम्बर 1। नम्बर 2 हाम्रो टेन्डर हाल्ने प्रक्रिया के छ भने 45 दिनको सूचना हुन्छ। व्यापारीहरूले टेन्डर हाल्दा एउटा रेट हाल्छन्, त्यसको अर्को हप्तामा मूल्य बढ्दिँदाखेरि उनीहरू चाहिँ बरु त्यो बिट बन्डमै गए जाओस् तर थप घाटा नहोस् भनेर उनीहरूले चाहिँ मल ल्याइराखेका छैनन् कि। त्यस कारण यो मूल्यको कारणले अनि अहिले युद्धले पनि केही न केही असर गर्छ यो युक्रेन र रसियाको। त्यस्तै हजुरको परासाल यो कलकत्तामा आँधी आयो, नेपालको लागि भनेर ल्याएको सबै मल भिजाइदियो होइन। उनीहरू जहाजहरूले चाहिँ अनलोड अफलोड गर्न पाएनन्। यी यावत कुराले चाहिँ हाम्रो मलको सप्लाई चेनलाई चाहिँ डिस्टर्ब गर्छ। यदि इन्डियासँगको यो G2Gले चाहिँ त्यो डिस्ट्रप्सनलाई चाहिँ एउटा कुसनको काम गर्छ र एउटा मिनिमम सप्लाईको ग्यारेन्टी जस्तो भनौँ न त्यो हुन्छ। त्यसले गर्दा सरकारलाई र किसानलाई फाइदा चाहिँ यसरी नै हुन्छ हजुर भनौँ। अब सर मल खरिदमा चाहिँ गुणस्तरको पनि कुरा हुन्छ। G2Gबाट खरिद हुने मलमा चाहिँ कतिको गुणस्तर हुन्छ? जस्तै त्यो ग्लोबल टेन्डरबाट आयात गरिने मल र यो G2Gबाट आउने मलमा चाहिँ यो मूल्य र गुणस्तरमा चाहिँ केही फरक पर्दैन? अब गुणस्तरमा कम्प्रोमाइज गर्नलाई हाम्रो यो फर्टिलाइजर कन्ट्रोल अर्डर छ जुन हाम्रो कानुन छ त्यसले दिँदैन। युरिया 46% नाइट्रोजन हुनुपर्छ अनि डिएपीमा पनि त्यसले कति यसको न्युट्रिएन्ट कति हुने भनेर तोकेको छ, फिजिकल कन्डिसन कस्तो हुनु भनेर तोकेकै छ। हामीले चाहिँ भारतसँगको सम्झौता होस् अथवा अरू प्राइभेट कन्ट्र्याक्टरसँगको सम्झौता होस् गुणस्तरमा हामीलाई तलमाथि गर्ने सुविधा छैन। त्यस कारण भारतबाट आउने मल पनि र अन्य तरिकाबाट G2Gबाट आउने पनि र अन्य तरिकाबाट आउने मलको पनि गुणस्तरमा चाहिँ हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ। गुणस्तरीय मल नै सँग नै हाम्रो सम्झौता हुन्छ र जुन त्यो चेकिङ जुन छ नि गुणस्तर परीक्षणको प्रक्रिया पनि उही नै हुन्छ। एउटा स्वतन्त्र सर्वेयरले दुवै पोर्टमा लोड पोर्टमा र अफलोड पोर्टमा दुवै पोर्टमा चाहिँ गुणस्तर परीक्षण गरेर ठिक छ भन्ने प्रमाणित भएपछि मात्रै हामीले किसानलाई वितरण गर्छौँ। त्यसमा चाहिँ चिन्ता लिनुपर्ने अवस्था हुँदैन। G2Gबाट मल आउन थालिसकेपछि यसअघि साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले जुन टेन्डर आह्वान गरेर मल ल्याउँदै गरेको थियो त्यो प्रक्रिया चाहिँ के हुन्छ? त्यो जारी नै रहन्छ कि? चालु जारी नै रहन्छ किनभने जम्मा हामीलाई चाहिने मैले भनिहालेँ नि 5,20,000 हो। G2Gबाट आउने 1.5 लाख मात्रै हो यो वर्ष। भनेपछि अरू बाँकी त हामीले प्राइभेटबाट ल्याउनै पर्छ, प्राइभेट कन्ट्र्याक्टरबाट ल्याउनै पर्छ, ग्लोबल टेन्डर गरेर ल्याउनै पर्छ अरू बाँकी मल चाहिँ। यो ग्लोबल टेन्डरबाट आउने मल जुन प्राइभेट कन्ट्र्याक्टरबाट आउने मल र G2Gबाट आउने मलमा चाहिँ गुणस्तरमा चाहिँ केही फरक पर्दैन? गुणस्तरमा फरक पर्दैन किनभने गुणस्तरमा कम्प्रोमाइज भएको गुणस्तर कमी भएको मल हामीले एक्सेप्ट गर्नै सक्दैनौँ। त्यो हामीलाई कानुनले अधिकार नै दिएको छैन। सो अब G2G भयो विगतका वर्षमा जस्तो किसानहरूले यसपालि चाहिँ निर्धक्क भएर धान रोपाइमा मलको अभाव खेप्नु पर्दैन। म चाहिँ तपाईँको यो लोकप्रिय रेडियो मार्फत चाहिँ किसानहरूलाई अनुरोध गर्छु। सरकार एकदमै चिन्तित छ कि यसमा यो कृषि मन्त्रालयको समस्या होइन, यो प्रधानमन्त्री, अर्थमन्त्री, हाम्रो कृषि मन्त्री सबैजना यसमा चाहिँ जुन सिन्सियरिटी र सिरियसनेस देखाउनु हुनाले मलाई पुरा विश्वास छ हामीले चाहिँ यो धानको सिजनमा किसानहरूलाई निराश हुनबाट जोगाउन सक्छौँ। चालु आर्थिक वर्षको लागि मल आयातको जुन 1 लाख मल ल्याउने भन्ने भएको छ, त्यसमा युरिया र डिएपी को परिमाण कति छ? युरिया 1 लाख टन हुन्छ, डिएपी 50,000 टन हुन्छ। 1 लाख टन अनि डिएपी 50,000 टन हाम्रो एमओयूमा उल्लेखित चाहिँ त्यही नै। अर्को वर्ष सुरु भइहाल्छ। त्यसको लागि पनि हाम्रो हरेक कन्साइनमेन्टको लागि अगाडि एउटा जोइन्ट स्टेयरिङ कमिटीको मिटिङ बस्नुपर्छ। भारत सरकारको सहसचिव र नेपाल सरकारको सहसचिवको संयोजकत्वमा बनेको समिति छ। त्यो समितिले त्यो सेड्युल निर्धारण गर्छ र
मोटामोटी प्राइसिङको फर्मुला भनौँ न, अब आइपिपी भनेको छ इम्पोर्ट प्यारिटी प्राइस भनेको छ, त्यो कुन बेलाको लिने होइन, त्यो एउटा चाहिँ दिशानिर्देश गरेपछि हाम्रो कम्पनी र इन्डियाको कम्पनी बिच फाइनेन्सियल एग्रिमेन्ट हुन्छ र काम सुरु भइहाल्छ। समितिले कहिलेबाट आफ्नो गृह कार्य थाल्छ सर? गृह कार्य सुरु गरिसक्यो समितिले होइन, नेपालको तर्फबाट हामीले गृह कार्य सुरु गरिसकेका छौँ। अब पहिलो मिटिङ भएको हुनाले हामीले नेपालमै बसौँ भनेर पत्राचार गरेका छौँ परराष्ट्र मार्फत। हामीले आफूले गर्ने गृह कार्य गरिराखेका छौँ सर, यो भएकै दिनदेखि सुरु गरेका छौँ। जस्तै नेपालमै मिटिङ राख्ने कुरा गर्नु भएको छ, भारतबाट कस्तो प्रतिक्रिया आएको छ यो विषयमा? भारत एकदम सकारात्मक छ, भारत सरकार एकदमै सकारात्मक छ। त्यो दिन फर्टिलाइजर सेक्रेटरीले पनि बोल्नुभयो त्यो एमओयूको दिन, उहाँहरू चाहिँ नेपाललाई चाहिँ सहयोग गर्न एकदमै रेडी हुनुहुन्छ र हाम्रो समस्या पनि उहाँलाई थाहा छ, अहिलेको हाम्रो क्राइसिस पनि उहाँहरूलाई थाहा छ, त्यस कारण चाहिँ सहयोग गर्नुहुन्छ भन्नेमा हामी एकदम विश्वस्त नै छौँ। हजुर, हुन्छ सर, समय उपलब्ध गराइदिनु भयो त्यसको लागि हजुरलाई धन्यवाद। धन्यवाद सुरजजी। कान्तिपुर रेडियो मार्फत सरकारी कृषि मन्त्रालयको कुरा किसानहरू समक्ष राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपञ्च विकास मन्त्रालयको कृषि विकास महाशाखाका प्रमुख डाक्टर कमल राज गैरे। नेपाल र भारत सरकारबीच G2G व्यवस्था मार्फत रासायनिक मल आपूर्तिका लागि भएको सम्झौता र यसका फाइदाबारे जानकारी दिनुहुँदै नेपालमा भारतबाट युरिया र DAP मल आपूर्तिका लागि दुई देशका सरकारबीच भएको समझदारी अनुसार पहिलो वर्षका लागि चाहिने मल आगामी वैशाखसम्म ल्याइसक्ने सरकारको तयारी छ। त्यसका लागि मन्त्रालयले आवश्यक गृह कार्य समेत थालिसकेको जनाएको छ। मन्त्रालयका अनुसार रोपाई हुने क्षेत्रफलका आधारमा 7.5 लाखदेखि 8 लाख टन रासायनिक मल आवश्यक पर्छ। यसमध्ये 5.5 लाख टन आयात गर्न सके किसानले अभाव महसुस गर्न पर्दैन। पहाडी क्षेत्रमा मलको आवश्यकता नहुँदा 5.5 लाख टन भए पर्याप्त हुने कृषि मन्त्रालयको दावी छ। यस वर्ष 2,64,000 टन मल आयातको सम्झौता भएकोमा 1,06,000 मात्रै आपूर्ति भएको छ। समयमै टेन्डर नहुँदा हरेक वर्ष मल अभाव भइरहेको थियो। G2G बाट आयात भए किसानलाई धेरै राहत मिल्ने विश्वास सरकारको छ। नेपालमा भारतबाट युरिया र DAP मल आपूर्तिका लागि दुई देशका सरकारबीच भएको समझदारीले अब मलको समस्या केही कम हुने अपेक्षा गरिएको छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह र सुझाव दिन नभुल्नुहोला। तपाई हामीलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरा उल्लेख गरेर सुझाव दिन सक्नुहुनेछ। आगामी सातासम्मका लागि सहकर्मी सुरज र म केशुलाई पनि बिदा दिनुहोस्। नमस्कार।